성게 초당 저기 정남라 전주 버도 다닌 게 수시덕에 저게 비슷한 도라 페이지 성게도 버라쇼 심지어 탑제 대화당 대위기당 대목거지 동알당 동알기당 타와기지 동알 메비 대화 담바담 미러징 예링 자당이당 타와당은 셈매블라 셈랍 네버교지 뭐 गुरुको शरणमा जान्छौँ बुद्धको शरणमा जान्छौँ धर्मको शरणमा जान्छौँ सङ्घको शरणमा जान्छौँ सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समताभावमा रहिरहन् तैसिदेले आज फेरि म एनबी टेलिभिजनको यो सर्वोत्तम गुरुको उपदेश यसको व्याख्याको 6औं श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। मैले अगाडि पनि भनेको थिएँ यो कुञ्जाङ लामी सालुङ चाहिँ विश्व प्रख्यात सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूका लागि सम्पूर्ण बुद्ध धर्मलाई एकमुष्ट समावेश गरेको यो चाहिँ वास्तवमा थेरवाद र अथवा सर्वयान महायान र वज्रयानमा पनि सबभन्दा माथिल्लो जोगपाछ्याम्बो हो। त्यसको अभ्यास र अध्ययनलाई एकमुष्ट सिम्पल बुझ्ने गरी पटु रिम्पोछेले लेख्नुभएको कुरालाई महापण्डित ख्यान्चेन नाम्लो रिम्पोछेज्यूले 2005 मा हामीहरू 3 वर्षे कठोर तपस्या गर्ने बखतमा देशना गर्नुभएको थियो। त्यसलाई नेपालीमा अनुवाद गरेर नेपालीमा अनुवाद गरेको कुरालाई आज म यहाँहरूको माझमा व्याख्या गर्नलाई फेरि उपस्थित भएको छु। र यो कुञ्जाङ लामी सालुङलाई मुख्य गरी 2 भागमा बाहिरी अभ्यास र भित्री अभ्यास भनेर चाहिँ राखेको छ। अहिलेको यो बाहिरी अभ्यास अथवा यो सर्वोत्तम गुरुको उपदेश व्याख्याको पहिलो भाग 1 को हो। यो भाग 1 मा यो कुञ्जाङ लामी सालुङमा यसमा के कुरा छ भन्ने कुराको त्यसको परिचय अनि स्वतन्त्र र सुविधायुक्त मानव जीवनको अनित्य संसारको दोषहरू कर्म कारण र प्रभाव परिणामको सम्बन्ध र मुक्तिको फाइदाहरू र गुरु थाप्ने तरिका त्यसलाई यो पुस्तकभित्र समावेश गरिएको छ। यसलाई बाहिरी अभ्यास अर्थात् यो सबैलाई मेल हुने खालको अभ्यास पनि हो। र अब दोस्रो खण्डमा चाहिँ शरणगमन बोधिचित र अनि त्यसपछि वज्रसत्वको मन्त्र जप गर्ने मण्डल अर्पण कुशाली र गुरु योगको अभ्यास रहेको छ। योभन्दा अगाडिसम्म यसको 5औं श्रृङ्खला सिद्धियो भनेदेखि यही आजको यो परिचय क्रमको निरन्तरता हो। अनि आजको यो पाठमा आध्यात्मिक धर्म गुरुप्रतिको सोचाइको बारेमा म यहाँहरूलाई यो सरर पढेर सुनाउने जमर्को गर्दैछु। आध्यात्मिक धर्म गुरुप्रतिको सोचाइ 2500 वर्ष अघि शाक्य मुनि बुद्धले प्राणीहरूलाई सर्वोच्च निर्माण कायाको ठुलो र सानो सङ्केतहरू प्रदर्शन गर्नुभई तह लगाउनुभयो। उहाँले त्यस बेलाको प्राणीहरूको भलाइ गर्नको लागि गर्नुभएको थियो। तर जब परिनिर्वाण हुनको लागि रहनुभएको थियो उहाँले आफ्नो सहयोगी आनन्दलाई भन्नुभयो, दुखी नहो आनन्द, शोक नमाना, भविष्यमा म आध्यात्मिक धर्म गुरुको रूपमा तिमी र अरूलाई भलाइ गर्न आउनेछु भनेर चाहिँ बुद्धले भन्नुभएको थियो। उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो कि उहाँ धर्मगुरुको रूपमा प्रकट हुनेछ। यो होइन कि एक सर्वोच्च निर्माण कायाको गुणहरूले अलङ्कृत भएको रूपमा देखा पर्नुहुनेछ। प्राणीहरूलाई हित गर्नको लागि अकल्पनीय निर्माण कायाहरू प्रकट भइरहेका छन्।
एक निर्माणकाय बुद्धले ठुला र साना सङ्केतहरू व्यञ्जन र अनुव्यञ्जनको प्रदर्शनद्वारा मात्र प्राणीहरूको हित गर्न सम्पूर्ण क्रियाकलापहरू सम्पन्न गर्न सक्नुहुन्न। कोही निर्माणकाय निकालेर प्राणी हित गर्ने कार्यलाई ठुलो र सानो सङ्केतहरूको प्रदर्शनद्वारा गर्नुहुन्छ भने अरू निश्चित प्राणीहरूको भलाइको लागि धर्मगुरुको रूपमा देखा पर्नुहुन्छ। कोही प्राणीको भलाइको लागि उहाँ समय समयमा वेश्यको रूपमा अर्थात् शिकारको बेचमा वा फुलहरू र तालहरूको रूपमा प्रकट गर्न सक्नुहुन्छ। सबै प्राणीहरूको ठुलो र सानो सङ्केतहरूले अलङ्कृत भएर मात्र हित हुँदैन। त्यसकारण प्राणीहरूको आवश्यकता र झुकाव अनुसार निर्माणकायहरू धेरै रूपमा प्रकट गर्नुहुन्छन् अथवा धेरै रूपमा प्रकट हुन्छन्। प्राणीहरूको क्षमताहरू, इन्द्रिय मनस्थितिहरू र विचार सोचहरू अकल्पनीय छन्। त्यसकारण यी प्राणीहरू थाहा लगाउनको लागि यी निर्माणका रूपमा पनि अकल्पनीय सङ्ख्याहरूमा प्रकट हुनुहुन्छ। यसै गरी उपदेशहरू पनि अकल्पनीय चरण र ज्ञानहरू सिकाउनु नै पर्दछ। सामान्यतया महासन्धि परम उपदेश घोषणा गरेर र महासन्धिको उपदेश दिन अघि सारेर मात्र सबै प्राणीहरूको हित हुने छैन। यद्यपि यो परम उपदेश नै हो, तर सबै साधकहरू महासन्धि अभ्यास गर्न सक्षम हुँदैनन्। कोही श्रवणको उपदेशबाट लाभान्वित हुन्छन्, कसैले प्रत्येक बुद्धको उपदेशहरू चाहिन्छ, कसैका लागि बोधिसत्वको उपदेशहरू आवश्यक हुन्छन्, कसैको लागि गुह्य मन्त्रयानको उपदेश उत्कृष्ट हुन्छन्। महासन्धिको उपदेश तिनै भाग्यमानी प्राणीहरूलाई मात्र दिनुपर्दछ जोसँग कार्मिक सम्बन्ध छ। तिनीहरू जो जति तीक्ष्णको पनि तीक्ष्ण बुद्धिवाला छन्, हित गरिनुपर्ने ती प्राणीहरूलाई उनीहरूको लागि राम्रोसँग सुहाउँदो मार्ग लगाउनु पर्दछ। यो यस्तो स्थिति होइन कि सम्पूर्ण प्राणीहरूलाई महासन्धिको मात्र उपदेश दिनुपर्दछ। त्यसकारण सधैँ ठुला र सानो सङ्केतहरूको गुणयुक्त भएको एक रूप प्रदर्शन गरिरहनु आवश्यक छैन। यो उपदेशहरू उचित रूपहरूमा दिनुपर्दछ। कसैको लागि ठुला र साना सङ्केतहरूको गुण सम्पन्न भएको एक निर्माणकायको रूपमा, कसैको लागि आध्यात्मिक धर्म गुरुको रूपमा र निश्चित अरू कसैको भलाइको लागि वेश्य र शिकारीहरूको रूपमा फरक खालको प्राणीहरूको हितकै लागि अकल्पनीय सङ्ख्याको रूपहरू प्रदर्शित गर्नै पर्दछ। यो बुद्धले गर्ने क्रियाकलाप हुन्। अहिले हाम्रो लागि गुरु एक सामान्य मानिसको रूपमा प्रकट भइरहनु भएको छ। समय समयमा प्राणीहरू हित गर्नकै लागि वास्तविक बुद्ध नै धर्मगुरुको रूपमा प्रकट हुनुहुन्छ। यो गुरु स्वाभाविक रूपमा नै एक सत्य साँच्चीकै बुद्ध प्राप्त प्राणी हुन्छ र अचानक उत्पत्ति हुने क्लेशहरू अपवित्रताबाट मुक्त हुन्छन्। उहाँ दुई प्रकारको शुद्धता पवित्रताले सम्पन्न भएको बुद्ध हुनुहुन्छ। त्यस्तो आध्यात्मिक धर्मगुरु बुद्धकै रूपमा प्रदर्शन हुन् वा र हाम्रो त्रुटिको कारणले गर्दा भएको हो कि हामी मानिस उहाँहरूको बुद्धत्वको स्वभावलाई देख्न सक्षम हुँदैन। तिनीहरूको कर्मको कारणले ती लोकहरूको प्राणीहरूको वस्तुहरूलाई फरक तरिकाले बुझ्ने गर्दछन्। नरक लोक प्राणीहरूले हरेक वस्तुलाई उम्लिरहेको तरल धातुको रूपमा लिने गर्दछन्। बोका प्रेतहरूले हरेक ठाउँमा खाना र पेय पदार्थ पानी नभएको रूपमा देख्छन्। मनुष्यहरूले मानव कर्म सञ्चय गरेकोले हामी वास्तविक बुद्धलाई पनि साधारण मनुष्यको रूपमा मात्र देख्दछौँ। हामीसँग उहाँलाई बुद्धको रूपमा देख्न सक्ने कर्म नै छैन। जब हाम्रो गुरु बुद्ध शाक्यमुनि यस संसारमा प्रकट हुनुभयो, उनीहरूको लागि तीर्थ गुरु जोगजेले उहाँका 9वटा अशुभ गुणहरूको स्वभाव भएको देखे। कोही प्राणीहरूले भगवान बुद्धप्रति श्रद्धा महसुस गर्दथे किनभने तिनीहरू जो पवित्र परिशुद्ध थिए। अरूले उहाँलाई निन्दा गर्थे किनभने तिनीहरू जो अपवित्र थिए र पवित्र देख्नै सक्दैनथे।
त्यसै गरी यद्यपि एक बुद्धले हाम्रो लागि आध्यात्मिक गुरुको रूपमा प्रकट गर्नुहोला, हामी उहाँलाई पवित्र रूपमा देख्न सक्दैनौँ। यो गुरुको त्रुटि होइन, तर हामी मानव प्राणीहरूको समस्या हो। जब कसैले सेतो शङ्खालाई पहेँलो देख्छन् भने रङ परिवर्तन शङ्खाबाट भएको होइन, तर दर्शकको बिरामीको परिणामबाट भएको हो। जब एक साधारण मानिसले नै उपदेश दिइरहेको किन नहोस्, उहाँ साधारण रूपमा प्रकट हुनुहोला, तर संसार र निर्वाणका सबै वस्तुहरू पदार्थहरू वास्तवमा देवताहरू भएको जस्तै उही अधीन परिशुद्ध पवित्र स्वभाव भएकोले ती जसले उपदेशहरू दिइरहनु भएको छ उहाँ पनि अधीन रूपमा अथवा स्वरूपमा देखिने भनेको पवित्र परिशुद्ध हुनुहुन्छ। चाहे उहाँहरू वास्तवमा बोध भएका बुद्ध हुन् वा नहुन्, यस सांसारिक दुनियाँमा एक मात्र पनि प्राणी बेर्न सकिँदैन त्यहाँ प्राकृतिक रूपमा अथवा स्वाभाविक रूपमा बुद्धत्व प्राप्त नभएको होस्, जो एक अधीन बुद्ध नहोस्। यसकारण यस सत्यको अनुसार ती लामा गुरु जसले सिकाइरहनु भएको छ सार तत्त्वमा एक बुद्धको रूपमा नै देखिनु र बुझ्नु पर्दछ। साधारणतया एक गुरु लामालाई त्रिकालका बुद्धहरूको संक्षिप्त सार तत्त्वको रूपमा मानेको छ। यो धेरै महत्त्वपूर्ण बुँदा हुन्। गुरु त्रिकालका सबै बुद्धहरूको सार तत्त्वले युक्त भएको हुनुहुन्छ। उहाँले 3 अमूल्य योगहरूलाई एकत्रित गर्नुहुन्छ। उहाँको काया सङ्घ हो, उहाँको वाक धर्म हो र उहाँको चित्त बुद्ध हो। उहाँ 3 मूलहरूको एकता युक्त हुनुहुन्छ। उहाँको काया लामा गुरु हो, उहाँको वाक इष्टदेव हो र उहाँको चित्त ढकिनी हो। उहाँ 3 कायाहरूको एकतालाई युक्त गर्नुहुन्छ। उहाँको काया शरीर निर्माण काया हो, उहाँको वाक सम्भोग काया हो र उहाँको चित्त धर्म काया हो। यी साधारण अथवा साझा ज्ञानहरूले 3 अमूल्य रत्नहरूबारे बोल्ने गर्दछन्। त्रिरत्नहरू अमूल्य बुद्ध रत्न, अमूल्य रत्न धर्म रत्न र अमूल्य सङ्घ रत्न हुन्। यी 3 अमूल्य रत्नहरू फरक फरक हुन्। बुद्ध सङ्घ हुन सक्दैन, अथवा सङ्घ बुद्ध हुन सक्दैन, अथवा बुद्ध र सङ्घ धर्म हुन सक्दैन भनेर सोच्नु ठिक होइन। गुह्य मन्त्रमा हामी 3 मूलहरूको बारे सोच्दछौँ। लामा गुरु हिदम इष्टदेव र डाकिनी सामान्यतया सोध्छौँ। जब हामी गुरुको बारेमा सोच्दछौँ कि हामीले मानेको गुरु एक साधारण मनुष्य हुन्। जब हामी इष्टदेव बारे सोच्छौँ कि ती शान्ति रूपी र क्रोधी रूपी देवताहरू इष्टदेव हुन् र हामी डाकिनीहरूको बारेमा सोच्दछौँ कि धर्मपालक रक्षकहरू डाकिनी हुन्। हामी लामा र डाकिनी इष्टदेव बारे सोच्दछौँ कि तिनीहरू फरक वर्गका प्राणीहरू हुन् जो सँगै भेला भएका हुन्। हामीले यस्तो तरिकाले सोचे तापनि स्वाभाविक स्थितिको वास्तविकता फरक छ। स्वाभाविक रूपमा यी 3 अमूल्य रत्नहरू सबै बुद्धमा नै स्थित छन्। त्यसै गरी आध्यात्मिक धर्म गुरुको सार तत्त्वले ती 3 मूलहरू समाविष्ट गर्दछन्। यस उपदेशको सन्दर्भमा गुरु लामा त्रिकालका सम्पूर्ण बुद्धहरूको संक्षिप्त सार तत्त्वको रूपमा मानेको छ। त्रिकालका सम्पूर्ण बुद्धहरू आध्यात्मिक धर्मगुरुभित्र समाविष्ट भएको मानिन्छ। मैले अगाडि व्याख्या गरे जस्तै हामीले बुझ्नु पर्दछ कि बुद्ध प्राप्त गर्नुभएका आध्यात्मिक गुरुहरूको रूपमा प्रकट हुनुहुन्छ। आध्यात्मिक गुरुको रूपमा प्रकट हुने बुद्धको चित्त प्रभावमा सम्पूर्ण बुद्धहरूमा हुने सर्वज्ञ प्रज्ञा हुन्छ। यो सबै ज्ञान प्रज्ञा भनेको परिस्थितिको स्व उत्पादन प्रज्ञा हो। सम्पूर्ण प्रज्ञाहरूको शिखर धर्म धातुको प्रज्ञा भनेर जानिन्छ। स्व उत्पाद प्रज्ञालाई धर्म धातुको प्रज्ञाको रूपमा पहिचान बोध गर्नुको अर्थ हुन्छ कि सम्पूर्ण बुद्धहरूको प्रज्ञाको स्थितिमा कुनै पनि फरक पाउँदैन। ती विगतका बुद्धहरू धर्म धातुको प्रज्ञाको स्वभावभन्दा
पर अथवा बाहिर जानुभएको थिएन, न त वर्तमान बुद्धहरू नै जानुहुन्छ, न त भविष्यको बुद्धहरू नै जानुहुनेछ। त्रिकालका सम्पूर्ण बुद्धहरू सबै स्व उत्पाद प्रज्ञाको स्वभावको हुनुहुन्छ। उहाँहरू यस प्रकारको प्रज्ञाको स्वभावसँग भेट हुने र छुट्टिने भन्ने हुँदैन। यो कसरी हुन्छ कि 3 जना गुरु लामाभित्र ती सबै अमूल्य रत्नहरू संक्षिप्तमा समाहित छन्। हामीले लामाको शरीर कायालाई अमूल्य सङ्घको रूपमा, लामाको वाकलाई अमूल्य धर्मको रूपमा र लामाको चित्तलाई अमूल्य बुद्धको रूपमा बुझ्नै पर्दछ। लामाको शरीर कायाले अमूल्य सङ्घको पुण्य सञ्चय गर्ने कार्यमा परम माध्यमको रूपमा मद्दत गर्दछ। एक लामाले दिनुहुने सम्पूर्ण उपदेशहरू, चाहे त्यो सूत्र अथवा गुह्य मन्त्रयानको होस्, अमूल्य धर्मको रूपमा लिएको छ। लामाको चित्त सर्वज्ञ प्रज्ञारूपी बुद्धको स्वभाव हो। यसरी एक लामाको चित्त धारामा 3 अमूल्य रत्नहरू समाविष्ट हुन्छन्। 3 मूलहरूको सम्बन्धमा जब बाह्य रूपमा लामालाई ती अमूल्यहरूको सार तत्त्वको रूपमा मानेको छ, भित्री रूपमा लामा 3 मूलहरूको सार तत्त्वको संक्षिप्त रूप हो। काया लामा हो, वाक हिदाम हो र चित्त ढकिनी हो। लामाको बाह्य रूप आशीर्वादको रूप, लामाको रूपमा काया हुन्। लामाको वाक तन्त्र व्याख्या गरिरहेको उपलब्धि सिद्धिको मूल हुन्। जो हिदम हो, लामाको प्रज्ञाको चित्त क्रियाकलाप गतिविधिको रूप मूल जो ढकिनी हो। यसरी नै सबै त्रिमूलहरू लामामा अवस्थित छन्। खेम्बुङ नागाका कोन्जाङ लामी सालुङ माथिको टिप्पणी अनुसार व्याख्या गर्दछन् कि ती त्रिमूलहरू लामाभित्र पूर्ण छन्। लामाको चित्त पूर्ण रूपमा अवधारणा रहित छन्। यो प्रज्ञा र धर्मधातुको एक हो। यी दुईको भेट हुने र छुट्टिने बन्ने छैन। यो प्रज्ञा र धर्मधातुको यो परम गुरु लामा हो। यस परम लामाले प्रदर्शन गर्ने यो रूपमा चाहे साधारण बिच्छू अथवा नागपा एक सामान्य तान्त्रिक साधक नै होस्, साधारण विशिष्टको विशेषताहरू भएका लामा हुन्। यसरी उहाँले 2 प्रकारको लामाको परिचय दिनुहुन्छ। परम लामा प्रज्ञा र धर्मधातुको एकता अवधारणात्मक शून्य स्वभाव स्व उत्पादन प्रज्ञा हो। त्यस परिचयबाट विशेषताहरू सहितको लामा प्रदर्शित भएको छ। यसरी लामाको चित्त परम लामा गुरुको लामालाई आशीर्वाद मूल भएको पनि सिकाएको छ। लामाको अर्थ लामाको कायाभित्र पूर्ण छ। यसको खास वास्तविक अवस्थितिको त्यो काया शून्य स्वरूप, शून्यता र स्वरूपको एकता वज्र प्रज्ञाको र वज्र काया हो। त्यस शरीर कायाको स्वरूप शून्यता र स्वरूपको अद्वैत प्रज्ञाको स्वभावबाट अलग फरक हुँदैन। शून्यता र स्वभावको एकता भएको वज्रकाया जो लामा हो, आशीर्वादको मूल मुहान हुन्। लामाको वाक चाहे तन्त्रको प्रचार गरिरहेको होस् अथवा साधारण संसारिक गफमा व्यस्त होस्, शून्यता र आवाजको एकता हुन्। वज्र वाकको स्वभाव शून्यता र आवाजको एकता हुन्। साधारण र परम शक्तिको सिद्धिहरूको मूल हुन्। आवाज र शून्यताको एकता सम्पूर्ण सिद्धिहरूको मूल भएकोले हिदमको अर्थ लामाको वाकभित्र पूर्ण हुन्छ। लामाको चित्त प्रज्ञाको वज्रभित्र स्मृति र सम्प्रजानेको एकता हुन्। तिब्बतमा खण्डो भनेको ढकिनी हो र धर्मताको आकाश खा अथवा परिधिभित्र त्यो सत्यका स्वभाव जो अवरोध रहित तरिकाले यसको आफ्नै आकाश अथवा स्वाभाविक बोधको सार तत्त्वभित्र मुक्त भएको जस्तै स्वाभाविक बोधको प्रदर्शनलाई गतिशील बनाउँछ। यसले डाकिनीको अर्थ व्याख्या गर्दछ। तिनीहरू जो आकाशभित्र गतिशील छन्, डाकिनी धर्मताको आकाशभरि
बिना रोकावट गतिशील भइरहेका लामाको चित्तको प्रदर्शन हो। डाकिनीको अर्थ यसरी लामाको चित्तभित्र पूर्ण भयो। यो हामीले कसरी बुझ्यौँ कि त्रिमूल हाम्रो आफ्नै मूल गुरुबाट फरक अलग छैन भन्ने। कोही जसले ग्राह्य सोच हुर्काउँदछ कि उसको गुरु एक साधारण व्यक्ति जो हिदमहरू शान्त र कोही देवताहरू समान छैनन्। यस्तो व्यक्तिले हिदमको पहिचान गर्ने र साधारण एवं परम सिद्धिहरू प्राप्त गर्न कहिल्यै पनि सफल हुने छैन। चाहे जुनसुकै देवताको उसको ध्यान गरोस्, विगतका कथाहरूको अध्ययन गर्नुहोस् र तपाईँले कुनै पनि हिदमहरू गुरुबाट अलग भएको पाउनुहुन्न। हिदम तपाईँको लामाभन्दा फरक हुनुहुन्न भन्ने यो दृढताका साथ गरिने हिदम माथिको ध्यानले सिद्धिहरू ल्याउँदछ। कति मेहनतका साथ तपाईँ ध्यान र मन्त्र उच्चारणको अभ्यास गर्नुहुन्छ, सरोकार हुन्न। तपाईँले कहिल्यै पनि ध्यान देवता उपलब्धि गर्नुहुने छैन यदि तपाईँले लामा र देवताले अलग अलग फरक भएको मान्नुभएको छ भने। छोटकारीमा कोही क्रोधी स्वरूप र शान्त स्वरूप देवताहरू जुनसुकै अभ्यास तपाईँले गरे पनि सजिलै सिद्धि हुनेछ। जसरी तपाईँ अभ्यास गर्नुहुन्छ, तपाईँले लामा र देवताको अविभाज्य रूप नछुटिएको बुझ्नुभएको छ भने त्यति मात्र होइन, यस्तो अभ्यासले तपाईँको साधारण र परम सिद्धिहरू शीघ्र प्राप्त गरिदिनेछ। अर्कोतर्फ तपाईँले साधकको सफलताबारे विगतमा कुनै पनि कथा भेट्नुहुने छैन जसले लामा र हिदम देवता फरक भएको पूर्व र पश्चिमबाट आएका दुई व्यक्ति जस्तो रूपमा लिएको छ। जसले विश्वास गर्दछ कि हिदम चाहिँ लामा गुरुभन्दा महत्त्वपूर्ण छन्, त्यस्ता व्यक्तिहरू ध्यान र अभ्यासमा मेहनती हुँदा हुँदै पनि परम र साधारण सिद्धिहरू प्राप्त गर्न सक्दैनन्। न त यो भविष्यमा नै हुनेछ। विजेता वचनदारले स्पष्टसँग भन्नुभएको छ कि यो सम्भव छैन। उहाँको वचन दोकारहित छ। हामी यो सत्यलाई वर्तमानमा पनि निरीक्षण गर्न सक्छौँ। मानिसहरू हिदमहरूको अभ्यास गरेर कसैले उपलब्धिहरू प्राप्त गर्दछन्, कसैले गर्दैनन्। तिनीहरू कसैले आशीर्वाद प्राप्त गर्न सफल भए, कसैले असफल भएनन् भन्ने सावधानीपूर्वक विश्लेषण गर्दा हामीले पायौँ कि साधाहरू जो लामा र हिदमहरू फरक छन् भनेर विश्वास गर्छन् तिनीहरूले साधारण परम सिद्धिहरू उपलब्ध गर्न सकेनन्। जो लामा र त्रिमूलका कायारूपी सङ्गठन हुन् भन्ने महत्त्वपूर्ण उपदेश हो। यसको अतिरिक्त ती त्रिकायहरू लामाभन्दा फरक छैनन् जो धर्मकाय, सम्भोगकाय र निर्माणकाय धारण सङ्गठन गर्नुहुन्छ। प्राणीहरूका आवश्यकता अनुसार हित गर्न प्रकट गर्नुभएको लामा निर्माणकाय हो र अद्वैत स्वरूप र फरक नभएको पनि हो र शून्यताको वज्र प्रज्ञाको काया पनि भन्न सकिन्छ। त्यो निर्माणकाय जो प्रकट छ, जुन साधारण विशिष्टताको विशेषताहरू सहितको निर्माणकाय हुन्। कसैको लामा चाहे एक भिक्षु वा गृहस्थी नाक्पा नै हुन्, उहाँसँग पूर्ण निर्माणकाय गुणहरू हुन्छन्। ती लामाले प्रदान गर्नुहुने उपदेश र वचनहरू सम्भोगकाय हुन्। ती लामाले चित्त धर्मकाय हुन्। ती लामाको चित्त धर्मकाय हुन् जो भेटिने र छुट्टिनेबाट मुक्त भएको प्रज्ञा धर्मदातो। एक लामाको स्वभावभित्र पूर्ण रूपमा त्रिकायको प्रतिनिधित्व गरेको हुन्छ। लामा विगतका सम्पूर्ण बुद्धहरूको संयोजन हुनुहुन्छ। सम्पूर्ण भविष्यका बुद्धहरूको महान स्रोत हुनुहुन्छ र सम्पूर्ण वर्तमान बुद्धहरूका प्रतिनिधि हुनुहुन्छ। भगवान बुद्ध शाक्य मुनिले भन्नुभएको थियो, उहाँ परिनिर्वाण भएपछि भविष्यमा प्राणीहरूको हित गर्नको लागि धर्मगुरुको रूपमा पुनः प्रकट हुनुहुनेछ। ती सम्पूर्ण विगतका बुद्धहरूको उत्पत्तिले हामीलाई हाम्रा धर्मगुरुको स्वभावको रूपमा प्रकट हुनुभई भलाइ गर्नुहुन्छ, किनकि हाम्रा धर्मगुरुहरू वास्तवमा विगतका बुद्धहरूको उत्पत्ति प्रादुर्भाव हुन्।
बुद्धत्व प्राप्तिको लागि धर्मगुरुमा भर पर्दछ। बुद्धत्व प्राप्तिको लागि धर्मगुरुमा भर पर्न आवश्यक पर्दछ र यसरी लामा सम्पूर्ण भविष्यको बुद्धहरूको स्रोत मुहान हुन्। एक उपदेशले भनेको छ, लामाहरूभन्दा अगाडि बुद्धको नाम पनि भेटाएको छैन। हरेक जसले बुद्धत्व प्राप्त गर्दछन् उनीहरू धर्मगुरुमा भर पर्दछन्। गुरुमाथि भर नपरिकन कोही पनि बुद्धको रूपमा प्रकट हुन, साधारण प्राणीहरूलाई सिकाउन, उपदेश दिन र निर्वाण प्राप्त गर्न सक्दैन। बुद्धत्व प्राप्तको लागि धर्मगुरुको रूपमा प्रकट हुनुभएको एक गुरुमा दृढ विश्वास गर्न आवश्यक पर्दछ। त्यस्ता गुरुहरू साधारण प्राणीहरूको मानिसहरूको रूपमा अथवा परम निर्माण कायहरूको रूपमा प्रकट हुन सक्छन्। एक लामाको विशेषताहरू यसैमा पूर्ण हुन्छन्, जसले स्वीकार गर्ने र इन्कार गर्ने मार्ग सिकाउँदछ। यसरी सम्पूर्ण भविष्यको बुद्धहरू धार्मिक गुरुमाथि भर परेको परिणामस्वरूप प्रकट हुनुहुन्छ। वर्तमान समयमा सम्पूर्ण बुद्धहरूको गतिविधिहरू प्रतिनिधिको रूपमा लामामा सङ्कलन हुन्छन् बनेको छ। जसरी संसारमा एक प्रतिनिधिले राजाको गतिविधिलाई सञ्चालन गर्न सकिरहेको हुन्छ, त्यसरी नै हाम्रा आध्यात्मिक धार्मिक गुरुले बुद्धको गतिविधिहरू सम्पादन गर्दछन् र उहाँहरूको प्रतिनिधि भनेर चिनिन्छ। गुरुले यस परिवर्तनशील अनित्य संसारमा प्राणीहरूको हित गर्नुहुने भएकोले यो भाग्यमानी कल्पको हजार बुद्धहरूद्वारा पनि हित गर्न नसकिएका प्राणीहरूलाई कल्याण र दयाको दृष्टिकोणबाट ओतप्रोत भई हित गर्नुहुनेछ। गुरुमा बुद्धका जस्ता लक्षण र अनुव्यञ्जन नदेखे तापनि उहाँको करुणा र सम्पूर्ण उहाँको करुणा ती सम्पूर्ण बुद्धहरूभन्दा पनि परम सर्वोच्च हुन्छ। करुणाको सरोकार राख्दा शाक्यमुनि बुद्ध जो ठुलो र सानो सङ्केतहरू सहित अलङ्कृत भएको कारणले हामी यस कल्पको चौथो आध्यात्मिक धार्मिक पथ प्रदर्शक गुरुको समयमा छौँ। यस कल्पको हजार बुद्धहरूमध्ये हामी चौथो बुद्धद्वारा हित गरिएका प्राणी हौँ। हामी उहाँको समयमा जन्मेका छौँ। जब शाक्यमुनि बुद्ध यस संसारमा प्रकट हुनुभयो, उहाँ 32 लक्षण र 80 अनुव्यञ्जनहरूले युक्त हुनुभयो। तथापि हामी सिधै उहाँको सम्पर्कमा जान सकेनौँ। शाक्यमुनि बुद्धको समयदेखि अहिलेसम्म 2500 वर्षभन्दा बढी समय यस संसारमा निरन्तर चक्कर लगाइरहेका छौँ। यसकारण हामी अझै पनि यो संसारमा दुःख भोगिरहेका छौँ। यदि उहाँले हित गरेको भए हामी भाव चक्रबाट मुक्त भइसकेका हुन्थ्यौँ होला र दुःख भोगाएको निरन्तरतासँगै निजभन्दा निज हुँदैन थियो होला। वर्तमान समयमा हामी आध्यात्मिक धर्मगुरुद्वारा उद्धार गरिनेछौँ। उहाँहरूले हामीलाई स्वीकार गर्ने र इन्कार गर्ने मार्ग ती सूत्र र गुह्य मन्त्रको खण्डहरूमा उपदेश दिनुहुन्छ। हामी मानवहरूले के अवलम्बन गर्ने र के त्याग गर्ने सम्बन्धको केही सोचहरू जनावरहरू, गाईहरू, साँडेहरूको भन्दा धेरै फरक छन्। कुशल र अकुशल बीचमा फरक छुट्याउन असक्षम यी पशुहरूसँग के स्वीकार गर्ने के इन्कार गर्ने भन्ने कुनै पनि ज्ञान हुँदैन। हामी त्योभन्दा अलिक राम्रो छौँ, किनभने हामी प्राणी बचाउने दानशील अभ्यास, दैनिक सदाचारको निरीक्षण गर्ने आदि कुशल कर्म पुण्यबारे बुझ्दछौँ। हामीले मार्नु हुँदैन भन्ने जान्दछौँ, किनभने ज्यान लिनु अकुशल कर्म पाप हो। चोर्नु हुँदैन किनकि यो गलत हो। अति नै आधारभूत दृष्टिकोणहरूबाट यो कुशल र अकुशलको सामान्य ज्ञान पनि एक आध्यात्मिक गुरुको दया करुणाले गर्दा भएको हो। विराट दृष्टिकोणबाट बोधिचितको उपायबारे शून्यता प्रज्ञाको स्वभाव केही जान्नु, उपाय र प्रज्ञालाई मोटामोटी रूपमा मात्र बुझ्नु र यिनीहरूको केही तहसम्म अभ्यास गर्न खोज्नु, अनुत्तर गुह्य मन्त्रको उपदेश के हो,
दृष्टि र क्रियाकलाप के हुन् भन्ने बारे बोध हुनु र तपाईँले यी उपदेशको अभ्यास गर्नुभई विश्वास गर्नु सबै नै एक आध्यात्मिक धर्मगुरुको दया करुणाको परिणामबाट भएको हुन्। अझ बढी अधीन परिशुद्धतातर्फ छेदन गर्ने ठेक्छु महामुद्रा अभ्यासबारे जान्नु र प्रयास गर्नु, सिधा छलाङ मार्ने थोकलको साधना अभ्यास कसरी गर्ने भन्ने बारे केही ज्ञान हुनु, महासन्धिको तालिम कसरी आरम्भ गर्ने भन्ने केही मात्रको बुझाइ र अभ्यास गर्ने केही क्षमता हुनु र तपाईँको अभ्यासको केही सङ्केतहरू बाहिर देखा पर्नु, तपाईँले वास्तवमै ती ज्ञानहरूको मूल के हो भनेर सोच्नुभयो भने त्यो सबै अमूल्य गुरुको करुणा दयाबाट आउँदछ। भर्खरै जन्मेको शिशुहरूको रूपमा हामी पशुहरू जस्तै हाम्रो 4 हात खुट्टाले हिँडेका थिएनौँ, तर न त हामीसँग मानव प्राणीहरूको गुणहरू थिए। हामीसँग स्वीकार गर्ने र इन्कार गर्ने कुनै गुणहरू थिएनन्। कसरी कुशल पुण्य सञ्चय गर्ने र अकुशल कर्महरू पाप त्याग गर्ने भन्ने जान्दैनथ्यौँ। हामी सूत्र र मन्त्रको ज्ञान सहित जन्मेका पनि थिएनौँ, तर पछि हामी हुर्क्यौँ, बढ्यौँ, आध्यात्मिक धर्मगुरु भेट्यौँ र उहाँका उपदेशहरू प्राप्त गऱ्यौँ। यसको कारणले हामीसँग कसरी अभ्यास गर्ने भन्ने केही ज्ञान भयो। यसकारण हाम्रो लामा करुणा दयाको मूल हो। हाम्रो ज्ञानको मूल भगवान बुद्ध होइनन्, तर हाम्रो लामा हाम्रो व्यक्तिगत आध्यात्मिक धर्मगुरु हो। दयाको दृष्टिकोणबाट हेर्दा बुद्ध शाक्य मुनि पनि आफ्नो लागि अहिलेको गुरुभन्दा ज्यादा दयालु हुनुहुन्न। हामीलाई स्वीकार गर्ने र इन्कार गर्ने उपदेश दिनुभएर त्यस्तै बुझ्न मद्दत गर्नुभएर के स्वीकार गर्ने के इन्कार गर्ने भन्ने ज्ञान हाम्रो आध्यात्मिक धर्मगुरुबाट सिक्यौँ। उहाँको कृपाले गर्दा हामीले सूत्र र मन्त्रको केही बोध प्राप्त गऱ्यौँ। त्यसैले लामा बुद्धभन्दा धेरै सहयोगी हुनुहुन्छ। लामाको ज्ञान बुद्धको समान नै छन्। हामी भन्न सक्दैनौँ कि हाम्रा लामाले बुद्धले भन्दा धेरै जान्दछन्। उनीहरूले करुणा दया र हामीलाई भएको व्यक्तिगत फाइदा लाभको परीक्षण जाँच गर्दा हाम्रो गुरुको करुणा र दया बुद्ध शाक्य मुनिको भन्दा महान छन्। वास्तवमै गुरुको करुणा र दया सम्पूर्ण बुद्धहरूको भन्दा महान छन्। तलको पद्यमा सिकाएको जस्तै हामीले मनन गर्नुपर्छ। लामा गुरु बुद्ध हो, लामा गुरु धर्म हो, यसरी नै लामा गुरु नै सङ्घ हो। लामा गुरु यी तिनै हुन् जसले सबै सिद्धिहरू गरेका छन्। लामा गुरु गौरवशाली वज्रधार हुन्। यो श्लोकले व्याख्या गर्दछ कि लामा गुरु अमूल्य बुद्ध, अमूल्य धर्म, अमूल्य सङ्घ हुन्। लामा गुरुले त्रिरत्नहरूको सम्पूर्ण अर्थ एकत्रित गर्दछन्। त्यसैले अमूल्य रत्नहरूको संक्षिप्त सार तत्त्व हो। लामाले सबै कुराहरूको सिद्धि प्राप्त गरेका छन् भन्ने अर्थ हुन्छ। उहाँ नै मण्डलहरूको उत्पत्ति गर्ने र हटाउने विलय गर्नुहुन्छ। लामा गुरुले बाह्य रूपमा अकल्पनीय सङ्ख्याको मण्डलहरू उत्पत्ति गर्नुहुन्छ। तिनीहरू सबै आफ्ना अवधारणा रहित शून्यता प्रज्ञाको चित्तमा समाहित गर्न सक्नुहुन्छ। हिदम बजार किलाको मण्डल गुरु रिम्पोछेको पूर्ण अवधारणा रहित प्रज्ञाको परिधिबाट प्रकट भएको हो। हिदम बजार किलको मण्डल गुरु रिम्पोछेको अवधारणा शून्यता चित्तबाट टाढा भएको पाउन सक्दैन। यसरी नै जसले सम्पूर्ण मण्डलहरू प्रकाश गर्ने र विलय गर्ने भएकोले लामा सबैको कर्ता हुन्। हाम्रा गुरु स्वभावमा हिदम बुद्ध सामन्त वज्र अथवा वज्रधार भन्दा फरक हुनुहुन्न र वास्तवमा न त हामी नै छौँ। यदि हामी जो उपदेशहरूलाई सुनिरहँदा सोच्ने गर्दछौँ कि हामी ज्ञानको अभाव भएको सामान्य मानव प्राणीहरू हौँ भनेर, यो देखाइको शैलीमा सही हुन सक्छ। गुह्य मन्त्र वज्रयानले सिकाएको छ कि संसार र निर्माण दुवै अधीन रूपमा परिशुद्ध छन् र हामी यसैभित्र समाविष्ट छौँ। वास्तविक व्यवहारको दृष्टिकोणबाट हामी सम्पूर्ण बुद्ध स्वभाव सुगतहरूको सार तत्त्व तथागतको गुण सम्पन्न अधिकारी हौँ वा गुण सम्पन्न छौँ। सुगतहरूको सार तत्त्व बुद्ध स्वभाव भूमिको समयमै अथवा अर्को शब्दमा चेतनशील प्राणीहरूकै समयमा विद्यमान हुन्छन्।
सम्पूर्ण प्राणीहरूमा उनीहरूमा चित्तदारभित्र बुद्ध स्वभाव भएकोले यो भूमि आफै नै सुगत गर्वले अलङ्कृत छन्। नरक लोकहरूमा पीडित भइरहेका प्राणीहरूमा पनि सुगत गर्व छन्। यद्यपि तिनीहरूको रूपले धर्म अभ्यास गर्न दिइरहेको हुँदैन। तिनीहरूसँग बुद्ध स्वभाव छन्, तर यसले उनीहरूलाई उच्च लोकमा स्थानान्तरण नभएसम्म फाइदा दिन सक्दैन। नरक लोकमा प्राणीहरू त्यो मार्ग अवलम्बन गर्न सक्षम हुँदैनन् जसले सुगत गर्व तथा डराउँदछन्, किनभने तिनीहरूको स्वभाव नै धर्म अभ्यास गर्नको लागि उपयुक्त छैन। तैपनि हरेक सजीव प्राणीहरूमा बुद्ध स्वभाव छ र कुनै पनि तोरीको दाना पेलेर तेल निकाल्न सके जस्तै, किनकि ती दाना बीजमा जन्मजातै तेल रहेको हुन्छ। बुद्ध स्वभावको त्यो बीज फल भएकोले जसले उक्त मार्गको अभ्यास गर्दछ त्यसको विकास हुनेछ। बालुवालाई पेलेर त्यसबाट कहिले पनि तेल आउँदैन र त्यसै गरी पहिले नै बुद्ध स्वभाव नभएको भए जति नै तल्लीनपूर्ण अभ्यास गरे तापनि हामीले बुद्धत्व प्राप्त गर्न सक्दैनौँ। हामी आफै सुगत गर्वको भूमि अधिकारी हुने मात्र होइन, तर यो अमूल्य मानव चोला पनि प्राप्त गरेका छौँ। नरक लोकहरू पशु लोक र बोका प्रेत लोकहरूका प्राणीहरूभन्दा फरक मानव प्राणीहरू भएकोले हामीसँग साधना अभ्यास गर्ने क्षमता छ। हामी अमूल्य अवसरको सदुपयोग गर्छौँ कि गर्दैनौँ त्यो हाम्रो हातमा छ। आधारभूततामा हाम्रो शारीरिक रूपले हामीलाई हिनयन मार्गको अभ्यास गर्न योग्य बनाउँछ। यदि हामीले महासन्धिको उच्च दृष्टिकोणबाट अभ्यास गर्न चाहन्छौँ भने हामी त्यो पनि गर्न सक्छौँ। साधारणतः यो मानव रूप विशेषता धर्म अभ्यासको लागि उपयुक्त मानेको छ। जब जस्तो विशेष शरीर काया वास्तविक रूपमा नै अभ्यास गर्न संलग्न हुन्छन्, प्राकृतिक स्वभावद्वारा जुन बुद्धत्व भएको छ बुद्धको रूपमा बाह्य प्रदर्शन पनि हुन सक्छन्। एक सत्य महासन्धि साधक एकै शरीर र एकै जीवनकालमा बुद्धत्वमा पुग्न सक्षम हुन्छन्। अझ धेरै चेतुनिङथिकमा उपदेशले भन्दछ कि कसैले यदि सही ढङ्गले चेतुनिङथिक मूल उपदेशहरूको अभ्यास गर्दछ भने 6 महिनाभित्रमा नै इन्द्रियको प्रकाश शरीर प्राप्त गर्न सक्छन्। हाम्रो शारीरिक रूप हामीले चाहेको कुनै पनि सूत्र र मन्त्रको उपदेशहरू अभ्यास गर्न सक्षम छ। यसकारण यसलाई अमूल्य मानव देह चोला भनेको हो। मिला रेपले भने अनुसार एक अमूल्य परिस्थिति तिनै हुन् जसले हाम्रा सम्पूर्ण इच्छाहरू पुरा गर्न सक्छन्। हाम्रो मानव देहले मुक्ति र बुद्धत्व प्राप्त गर्न सहयोग गर्न सक्दछन्। त्यसकारण हामी यसलाई अमूल्य मानव देह भन्ने गर्दछौँ। हामीले धर्म अभ्यास गर्न सक्ने क्षमता भएको मानव रूप प्राप्त गऱ्यौँ। यस अघि मैले व्याख्या गरे जस्तै अमूल्य शरीर काया प्राप्त गरेर पनि हामी कुनै एकजना गुरुमा वर नपरिकन उपदेशहरू नसुनिकन सिधै अभ्यासको मार्गमा प्रवेश गर्न सक्दैनौँ। यो उपदेशहरू कुनै निर्देशनहरू प्राप्त नगरिकन सामान्यतया कसैमा प्रज्ञा उत्पत्ति हुँदैन। जो कोही जन्मिए हुर्किए त्यसै बुद्ध भएको छैन। लामा यो बुद्ध धर्मको लागि कारक हुन्। हाम्रो अवस्थामा हामी भन्दा मानव देह मात्र नभई हामीले आध्यात्मिक गुरु पनि भेटाएका छौँ। हाम्रा गुरु जीवित हुनुहुन्छ। हामीले उपदेशहरू दिइरहनु भएको छ। हामीले लामा भेटाएको छौँ जसले हामीलाई सूत्र र मन्त्रको मौखिक उपदेशद्वारा सक्षम बनाउनुहुन्छ। त्यस्तो उपदेशले मुक्ति र बुद्धत्वतर्फ डोराउने अकाट्य मार्गमा सम्मिलित गर्दछ। हामीले अशुभ परिस्थितिहरू हटायौँ र शुभ परिस्थितिहरू प्राप्त गऱ्यौँ। हामीले मौखिक उपदेशहरूद्वारा सहयोग प्राप्त गरेका छौँ। त्यसकारण हामी निश्चित नै ढिलो छिटो बुद्धत्व प्राप्त गर्नेछौँ। हामीसँग बुद्ध स्वभाव छ। हामीसँग आध्यात्मिक धर्मगुरु हुनुहुन्छ र अमूल्य मौखिक उपदेश निर्देशनहरू छन्। जति धेरै लगनशील तरिकाले हामी अभ्यास गर्छौँ यो धेरै टाढा हुने छैन। हामी भविष्यमा बुद्धको रूपमा जन्मेका हुन्छौँ। एक नरक लोकको प्राणीबारे सोचौँ। यद्यपि उसँग पनि बुद्ध स्वभाव छ, तर उसले विशेष रूपको मौका र सुविधाको अभाव छ।
उसले धर्म अभ्यास गर्न सक्दैन, कुनै विशेष गुरु छैन र कुनै पनि उपदेशहरू प्राप्त गरेको छैन। उसको जीवन नरकबाट समाप्त नभएसम्म केही पनि गर्न सक्दैन। जस्तै गुह्य मन्त्र समय प्रतिज्ञा पतन गरेको छ अथवा तम्सिक पतन गरेको छ, त्यो नरकलोकको प्राणीको आयु 12,000 कल्प वर्षहरू हुनेछ भनेको छ। त्यति समयको लागि उसले कुनै धर्म अभ्यास नगरी बस्नुपर्छ। यो अभागी प्राणी जस्तो नभई हामीले अमूल्य मानव चोला प्राप्त गरेका छौँ, आधिकारिक गुरु लामालाई भेटाएका छौँ र मौखिक उपदेशहरू प्राप्त गरेका छौँ। मेहनतका साथ हामी आफ्नै इमान्दारीपूर्वक संलग्नबाट हामीले निश्चित नै मुक्ति र बुद्धत्व प्राप्त गर्नेछौँ। हे वज्रले भन्दछ, यद्यपि सजीव प्राणीहरू वास्तवमै बुद्धहरू हुन्, जो विकसित क्लेशहरूद्वारा अन्धकारयुक्त र अस्पष्ट छन्। यस क्लेशहरूलाई परिशुद्ध गरे त्यो बुद्धत्व प्रकट हुनेछ। तिनीहरूको स्वभावलाई लिँदा सबै सजीव प्राणीहरू बुद्धहरू हुन्, तर ती अनिश्चित दोषहरू वा क्लेशहरूले हामीलाई त्यस तरिकाले प्रकट हुन रोक्दछ। बुद्धको रूपमा देखा पर्न हामीले ती क्लेशहरू परिशुद्ध गर्नै पर्दछ। स्वभावद्वारा बुद्धहरू भएको हुनाले हामी जब दोषहरूबाट मुक्त हुन्छौँ त्यस रूपमा प्रकट हुनेछन्। मुक्त हुन एक अमूल्य मानव देह प्राप्त गर्नु, सच्चा गुरुसँगको भेट हुनु र ती लामाबाट मौखिक उपदेशहरू प्राप्त गर्नुमा भर पर्दछ। हामी ती अनिश्चित क्लेशहरूबाट आफैले मुक्त गर्नको लागि आवश्यक सम्पूर्ण चिजहरूको अधिकार सम्पन्न छौँ र हामीसँग कुनै अकुशल नकारात्मक अवस्थाहरू छैनन्। एक पुरुष वा महिला जो लगनशील तरिकाले अभ्यास गर्न सक्दछ त्यो व्यक्ति बुद्धत्व प्राप्त गर्न अग्रभागमा रहन्छन्। जब उपदेशहरू प्राप्त गरिरहेका छौँ हामीले हाम्रो सोच र आकाङ्क्षा रूपान्तर गर्नै पर्दछ र बोध गर्नुपर्दछ कि हामी स्वाभाविक रूपमा नै बुद्धहरू हौँ। बुद्ध सामन्तबद्ध र अकनिष्ठ देवलोकमा सम्भोगका बुद्धको रूपमा आफैबाट अलग नभएको पुरुष वा महिलाहरू, सुगातहरू र पुरुष र महिला बोधिसत्वहरू सम्मिलित शिष्यगणहरूलाई उपदेश दिनुहुन्छ। हामी स्वभावमा उस्तै नै भएकोले हामीले पनि त्यही तरिकाले दृश्य भाव गर्नुपर्दछ अथवा भावना गर्नुपर्दछ र उपदेशहरू लिनुपर्दछ। उचित सोचको विकास माथिको उपदेश लिनुपर्दछ। हस् त अहिलेको यो 5औं श्रृङ्खलामा म अहिले यतिबाट नै बिदा लिन चाहन्छु। सम्पूर्ण प्राणीहरू छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गरून्, यही नै मेरो शुभकामना छ। 정말 보여주더라 형마다 고노 정보 대한 대지대다 본이 just 겨와디상 탐자랍던 것도 좀 셔베 겨와 탐제기 ngwa 강라 초동 아마데 너기 게이서 어디 정보 조치랍던 거